गत माघ 1 गते भएको यति एयरको विमान दुर्घटनामा 60 जनाको शव आफन्तलाई बुझाइयो। निर्मला कुर्मीको न्यायको माग गर्दा पक्राउ परेका रुबी खान सहितका अधिकार कर्मीहरू रिहा। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे माथि छानबिन गर्न गठित समितिको म्याद दोस्रो पटक थपियो। राष्ट्रिय स्वतन्त्र पार्टीले संगठन विस्तार गर्दै प्रदेश समिति पुनर्गठन गर्ने। राष्ट्रपतिको निर्वाचन फागुनको 25 मा गर्ने तयारी। चलचित्रलाई स्वस्थ मनोरञ्जनको क्षेत्रको रूपमा विकास गर्नुहोस् भन्दै कलाकारलाई राष्ट्रपति विद्यादेवी भण्डारीको सुझाव। निर्वाचन आयोगले तोकेको जरिवाना मिनाहा गर्न नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघको माग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सकारात्मक। प्रदेशमा मन्त्रालय घटाउँदैछौं, खर्च भार पनि कटौती गर्दैछौं भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। मेरो नेतृत्वमा भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्दै स्वास्थ्य मन्त्री पदम गिरीको दावी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र डाक्टर सन्दुक रोहित बीच भेटवार्ता। अदुवाको बिउ खरिदमा करिब 2 करोड भ्रष्टाचार ठहर सहित गल्याङका पूर्व मेयर र 4 जना कर्मचारी विरुद्ध मुद्दा। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका लागि केन्द्रीय अनुगमन समिति गठन। सबै विद्यार्थीले पाठ्य पुस्तक पाउने व्यवस्था मिलाउन संसदीय समितिको सरकारलाई निर्देशन। विमानस्थलको आन्तरिक टर्मिनल प्रमुख पूर्ण चुडाल पक्राउ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। नेपाल एयरलाइन्सका 5 जना पाइलटलाई निलम्बन गर्न प्राधिकरणको निर्देशन। वैदेशिक व्यापारमा 22% को संकुचन। भन्सार 74 अर्बले घट्यो। नेप्सेमा दोहोरो अङ्कको गिरावट, कारोबार रकम 4 अर्ब नजिक। नेपाल राष्ट्र बैंकमाथि हस्तक्षेप गर्दैनौ, बैंकको ब्याज दर घट्दै गएको छ भन्दै अर्थमन्त्री विष्णु पौडेलको भनाई। साना उद्योगहरूको पहुँच विस्तार गर्न आवश्यक रहेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाको सुझाव। पाकिस्तानमा विद्युत आपूर्ति अवरुद्ध, सिनेट बैठक स्थगित। नेपाल T20 लिगमा स्पट फिक्सिङ गरेको आरोपमा थप 1 जना पक्राउ। स्पट फिक्सिङ बारे आईसीसी को प्रतिवेदन सीआईबी लाई प्रहरी अनुसन्धानसँग हुबहु मिलेको दावी। नेपाल खेलकुद पत्रकार मञ्चले हरेक वर्ष गर्दै आएको स्पोर्ट्स अवार्ड आगामी फागुन 23 गते हुने। दर्शक महानुभाव नमस्कार, न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल माघको 10 गते मंगलबार ईस्वी सम्वत सन् 2023 जनवरी 24 तारिक आज अन्तर्राष्ट्रिय शिक्षा दिवस। यहाँहरू सम्पूर्णलाई हार्दिक मंगलमय शुभकामना छ। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। यति एयरको विमान दुर्घटनामा 60 जनाको शव आफन्तलाई बुझाइएको प्रसङ्गबाट। गएको माघ 1 गते पोखरामा भएको विमान दुर्घटनामा ज्यान गुमाएका मध्ये 60 जनाको शव सम्बन्धित आफन्तलाई बुझाइएको यति एयरलाइन्सले जनाएको छ। घटनास्थलबाट उद्धार गरेका 70 शव मध्ये काठमाडौँ र पोखरामा गरी 60 जनाको शव बुझाइएको एयरलाइन्सले विज्ञप्ति निकालेर जानकारी दिएको हो। यस्तै थप 4 जनाको शव पहिचान र शनाखत गरी बुझाउने प्रक्रियामा रहेको विज्ञप्तिमा उल्लेख छ। 6 जनाको शव भने धेरै नै डढेका कारण फरेन्सिक विधिबाट परीक्षण गर्न असम्भव भएपछि डीएनए परीक्षणको प्रक्रिया सुरु भएको र यसका लागि केही समय लाग्ने एयरलाइन्सले जनाएको छ। हराइरहेका 2 जनाको खोजी कार्यलाई निरन्तरता दिएको जिल्ला प्रशासन कार्यालय कास्कीले जनाएको छ। यसअघि 71 जनाको शव भेटिएको भनिए पनि एउटा सानो टुक्रा मानव अङ्गलाई शव मान्न नसकिने फरेन्सिक विज्ञको सुझाव अनुसार बाँकी 2 जनाको शव खोज्न थालेको जिल्ला प्रशासन कार्यालय कास्कीले जनाएको छ। बाँकेकी निर्मला कुर्मीका लागि न्याय माग्दै प्रदर्शन गर्ने क्रममा पक्राउ परेका रुबी खान सहितका अधिकार कर्मीहरू रिहा भएका छन्। सोमबार निर्मलाले न्याय पाउनु पर्ने भन्दै आन्दोलनको नेतृत्व गरेकी खान सहित 7 जना अधिकार कर्मीहरू माइती घरबाट बबरमहल हुँदै सिंहदरबार जाने क्रममा पक्राउ परेका थिए। यसअघि गृहमन्त्री रवि लामिछानेले आन्दोलनरत अधिकार कर्मीहरूलाई भेटेर न्याय दिने आश्वासन दिनुभएको थियो, तर गृहमन्त्रीले न्याय दिन कुनै चासो नदेखाएको आरोप लगाउँदै उनीहरूले माइती घरदेखि नयाँ भानेश्वरसम्म विरोध र्याली निकालेका थिए।
काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे विरुद्ध परेको उजुरीमाथि छानबिन गर्न गठित समितिको म्याद पुनः थप भएको छ। महानगरले पुस 8 मा पाण्डेमाथि छानबिन गर्नका लागि समिति गठन गरेको थियो। उक्त समितिले 15 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन दिए पनि पर्याप्त समय नभएको भन्दै पुस 22 मा छानबिन समितिको म्याद पहिलो पटक थप भएको थियो। 2 साता थप भएको म्याद सोमबार सकिएको हो। पहिलो पटक थप भएको समयमा पनि समितिले प्रतिवेदन तयार गर्न नसकेपछि सोमबार दोस्रो पटक म्याद थप भएको छानबिन समितिकी सदस्य कुमारी राईले जानकारी दिनुभएको छ। सोमबारदेखि लागू हुने गरी समितिले 1 साताभित्र प्रतिवेदन बुझाउनु पर्ने उहाँले जानकारी दिनुभयो। हामीले काम गरिरहेकै छौँ, अन्य काम पनि सँगै गर्नुपर्ने भएकाले प्रतिवेदन अन्तिम रूप दिन नसकेका हौँ उहाँको भनाइ छ। पाण्डेमाथि एक महिला नगर प्रहरी हवलदारले आफूमाथि दुर्व्यवहार भएको भन्दै मक्सिर 9 मा प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारी र उपमेयर सुनिता डङ्गोल समक्ष निवेदन दिएकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संगठन विस्तार अभियान चलाउने भएको छ। पार्टीको केन्द्रीय समितिको बैठकले देशभर संगठन विस्तार गर्ने निर्णय गरेको हो। चैतसम्म जिल्ला समिति गठन र आगामी जेठ मसान्तसम्ममा पालिका र वडा स्तरीय समितिहरू गठन गर्ने निर्णय रासोपाले गरेको छ। यही माघ महिनाभित्र सबै प्रदेशमा विस्तारित बैठक गरी प्रदेश समितिको पुनर्गठन गर्ने निर्णय गरिएको प्रवक्ता मुकुल ढकालले जानकारी दिनुभयो। बैठकले प्रदेश समितिको विस्तारित बैठकको मिति पनि तय गरेको छ। माघ 14 गते प्रदेश 1 को विराटनगर, 16 गते मध्य प्रदेशको जनकपुर, 18 गते बागमती प्रदेशको मकुवानपुर, 21 गते गण्डकीको पोखरा, 24 गते लुम्बिनीको दाङ, 26 गते सुदूरपश्चिमको धनगढी र 28 गते कर्णालीको सुर्खेतमा बैठक बस्ने तय भएको छ। नेपाली कांग्रेसले कुनै पनि बहानामा राष्ट्रपति निर्वाचन नसार्न सरकार र निर्वाचन आयोगलाई ध्यानाकर्षण गराउने निर्णय गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास तुम्बाराईमा बसेको कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले राष्ट्रपतिको निर्वाचन समयमै हुनुपर्नेमा जोड दिएको छ। राष्ट्रपतिको निर्वाचन समयमै हुनुपर्छ, कुनै पनि कारणबाट यसलाई पछि सार्ने काम हुनुहुन्न। कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले भन्नुभएको छ। ऐनमा समस्याहरू छन् भने त्यसलाई समयमै समाप्त पारेर निर्वाचन प्रक्रिया अगाडि बढाउन सरकार र निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण गराएका छौं उहाँको भनाइरहेको छ। डाक्टर महतका अनुसार राष्ट्रपतिको चुनाव फागुन 29 गतेबाट पनि उता लैजाने प्रयास हुन थालेको छ। त्यसलाई कांग्रेसले कुनै हालतमा स्वीकार गर्दैन उहाँको भनाइ छ। कांग्रेसले बैठक राखेर सरकार र निर्वाचन आयोगलाई खबरदारी गरेपछि 2 वटा प्रश्न उठेको छ। पहिलो, राष्ट्रपतिको निर्वाचनमा कानुनी अडचन छ। दोस्रो, फागुन 29 को डेडलाइन के हो? राष्ट्रपति निर्वाचनलाई त्यसभन्दा पछाडि लैजाने प्रयास भइरहेको हो भन्ने प्रश्न उठेको छ। निर्वाचन आयोग स्रोतका अनुसार राष्ट्रपतिको निर्वाचनका सम्बन्धमा संविधान र ऐनको व्यवस्था बाजिएको छ। संविधानको धारा 63 मा राष्ट्रपतिको पदावधि निर्वाचन भएको मितिले 5 वर्षको हुने भनिएको छ। यस्तो 5 वर्ष कार्यकाल निर्वाचन परिणाम घोषणा भएको दिनको मितिबाट प्रारम्भ हुन्छ। तर राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐनमा भने पदावधि सकिनुभन्दा 1 महिना अघि निर्वाचन गर्नुपर्ने भनिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली फिल्म र संगीत क्षेत्रका अग्रणी कलाकारहरूलाई बोलाएर समस्या र गुनासो सुन्नुभयो। सोमबार शीतल निवासमा राष्ट्रपति कार्यालयले आयोजना गरेको चलचित्र कर्मी संघको अन्तर्क्रियामा उहाँले नेपाली चलचित्रलाई स्वस्थ मनोरञ्जन प्रदान गर्ने क्षेत्रको रूपमा स्थापना गर्नेतर्फ अगाडि बढ्नुपर्ने बताउनुभयो। फिल्म र संगीत क्षेत्रका गुनासो सुन्दै उहाँले ती मागलाई सरकारको सम्बन्धित निकायमा पुर्याइदिने र उठाएका कुरा सम्बोधन हुने विश्वास आफूले लिएको समेत बताउनुभयो। नेपाली फिल्मका समस्या र सम्भावनाबारे म स्पष्ट भएकै छु। राष्ट्रपति भण्डारीले भन्नुभयो, यहाँ उठाइएका कुरा सरकारको सम्बन्धित निकायले सम्बोधन गर्ने विश्वास लिएको छु उहाँको भनाइ छ। नेपाली फिल्म अन्य भाषामा डबिङ भएर छिमेकी मुलुकमा समेत प्रदर्शन हुन लागेको जानकारी पाउँदा आफूलाई खुसी लागेको बताउँदै राष्ट्रपति भण्डारीले नेपालीको अन्तर्राष्ट्रियकरणमा जोड दिनुभयो। रोजगारी सृजनादेखि राष्ट्रिय अर्थतन्त्रमा नेपाली फिल्मले भूमिका खेलेको भन्दै उहाँले यसलाई राष्ट्रिय उद्योगको रूपमा विस्तार गर्न जरुरी रहेको पनि बताउनु भएको छ। नेपाल नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघ नेपालले निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा खर्च विवरण नबुझाउने उम्मेदवारहरूसँग लिने जरिवाना मिनाहा गर्न सरकारसँग माग गरेका छन्। नेपाल नगरपालिका संघका अध्यक्ष भीमप्रसाद ढुङ्गाना र गाउँपालिका राष्ट्रिय महासंघ नेपालकी अध्यक्ष लक्ष्मीदेवी पाण्डे सहितको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर जरिवाना मिनाहा सम्बन्धी ध्यानाकर्षण पत्र बुझाएको हो। प्रधानमन्त्री प्रचण्डले अब बस्ने मन्त्री परिषदको बैठकमा जरिवाना मिनाहा सम्बन्धी प्रस्ताव टेबल गर्ने प्रतिबद्धता व्यक्त गरेको नेपाल नगरपालिका संघका कार्यकारी निर्देशक कलानिधि देवकोटाले जानकारी दिनुभयो। संघ र महासंघको प्रतिनिधि टोलीले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई छुट्टा छुट्टै भेट गरी ध्यानाकर्षण पत्र बुझाएको थियो। ठूला राजनैतिक दलका नेता एवं सरकारका मन्त्रीहरू जरिवाना मिनाहा गर्ने विषयमा सकारात्मक पाइएको देवकोटाले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेशका मन्त्रालयको संख्या घटाउन र खर्चभार कटौती गर्न आफूले प्रस्ताव
गरिसकेको र सोही अनुसार केही प्रदेशहरूमा मन्त्रालयको संख्या घटाइएको बताउनु भएको छ। सोमबार बिहान सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलको नेतृत्वमा प्रदेशका मन्त्री, सांसद र नेताहरूको टोलीसँग कुराकानी गर्दै प्रधानमन्त्रीले उक्त कुरा बताउनु भएको हो। बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्रीले भन्नुभयो, प्रदेशहरू आफैमा स्वायत्त तह हुन्, उनीहरूले कसरी काम गर्ने भन्ने कुरा संविधानमा नै प्रष्ट छ। त्यसमा केन्द्रले अनावश्यक हस्तक्षेप गर्नु हुँदैन, हामीले गर्दैनौँ पनि। तर प्रदेशका संरचना भद्दाउँदा प्रशासनिक खर्च बढेको, वित्तीय सुशासन कायम हुन नसकेको जनगुनासो बारे हामी सचेत छौँ, तर यसलाई पारदर्शी र मितव्ययी बनाउन आवश्यक छ, उहाँको भनाइ छ। सत्ता साझेदार दलहरूको बैठक प्रदेशलाई चुस्त बनाउने र वित्तीय सुशासन कायम गर्ने प्रस्ताव गरेको पनि उहाँले बताउनु भएको छ। प्रदेशमा सांसद संख्याको 10% मात्र मन्त्री बनाउने निर्णय गरिएको उल्लेख गर्दै प्रचण्डले यसले वित्तीय अनुशासन र सुशासन कायम गर्ने र प्रदेशप्रति जनमानसमा देखिएका गुनासोहरू सम्बोधन हुने पनि बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले आफ्नो कार्यकालमा नीतिगत भ्रष्टाचार नहुने दावी गर्नुभयो। स्वास्थ्य पत्रकार मञ्चले आयोजना गरेको स्वागत तथा परिचयात्मक कार्यक्रममा बोल्दै मन्त्री गिरीले आफ्नो कार्यकालमा कुनै पनि किसिमको भ्रष्टाचार स्वीकार्य नहुने बताउनु भएको हो। यसभन्दा अगाडिका उपकरण खरिद, टेन्डर प्रक्रिया वा अनेकन विषयमा सेटिङ गरेर भ्रष्टाचार भएको गुनासो सुनिएको छ। मन्त्री गिरीले भन्नुभएको छ, मेरो नेतृत्वमा रहँदा सेटिङ मार्फत नीतिगत भ्रष्टाचार भएको गुन्जास हुन दिइने छैन, उहाँको भनाइ छ। मन्त्री गिरीले जनताको स्वास्थ्य जस्तो संवेदनशील विषयमा पारदर्शिताका साथ काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नु भएको छ। जनताको रगत पसिना थोपा थोपा मिसाएर आएको राजस्वलाई कहीँ कतैबाट भ्रष्टाचार वा दुरुपयोग हुन नदिने प्रतिबद्धता जनाउँछु, उहाँको भनाइरहेको छ। त्यसैगरी स्वास्थ्य बिमाको कार्यक्रममा भएको समस्याको बारेमा पनि अध्ययन भइरहेको उहाँले बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन्द्र र वरिष्ठ नेत्र चिकित्सक डाक्टर सन्दुक रोहित बीच भेट भएको छ। सोनाम लोसारको दिन रोहितलाई भेट्न बालेन उहाँकै कार्यकक्षमा पुग्नु भएको थियो। भेटमा महानगरको विभिन्न विषयमा छलफल भएको छ। बालेनलाई डाक्टर रोहितले तिलगङ्गा आँखा अस्पताललाई अझै विस्तार गर्ने क्रममा रहेको भन्दै चासो दिएर महानगरको तर्फबाट सेयर हाल्न प्रस्ताव गर्नु भएको थियो। जवाफमा बालेनले सेयर हालेपछि महानगरवासीले अस्पतालमा केही सुविधा पाउनुपर्ने बताउनु भयो। हेटौँडा सामुदायिक अस्पतालको उदाहरण दिँदै मेयर शाहले काठमाडौँ यस्तै गर्न सकिने बताउनु भयो। महानगरको ओडामा स्वास्थ्य अवस्थाको बारेमा रोहितले चासो देखाउनु भयो। उहाँले स्वास्थ्य कर्मीहरूलाई तलब मात्र नभई कामको आधारमा मूल्याङ्कन गर्नुपर्ने बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्याङ्जाको गल्याङका तत्कालीन मेयर भूपराज अधिकारी सहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। अदुवाको बिउ खरिदमा भ्रष्टाचार गरेको भन्दै तत्कालीन मेयर अधिकारी सहित प्रमुख प्रशासकीय अधिकृत ईश्वरी प्रसाद पाण्डे, वाली विकास अधिकृत अरविन्दमणि त्रिपाठी, लेखापाल राजेन्द्र रेग्मी, खरिदार सन्तोष कोइराला, बिउ आपूर्तिकर्ता स्पोक ट्रेडर्स प्राली र त्यसका प्रतिनिधि शिवप्रसाद नेउपाने विरुद्ध मुद्दा दायर भएको हो। स्पेसिफिकेसनमा उल्लेखित कागजात परीक्षण नै नगरी गुणस्तरीय अदुवाको बिउ गानो खरिद गरेर भुक्तानी गरेकाले भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता समेत रहनुभएका सहसचिव श्यामप्रसाद भण्डारीले जानकारी दिनुभयो। अनियमितता गर्ने नियतले अस्वाभाविक दर रेट कायम गरेर अदुवा खरिद गरेको र नगरपालिकालाई 13 लाख अतिरिक्त आर्थिक भार पुर्याएको भन्दै मेयर अधिकारी विरुद्ध अभियोग लगाइएको जनाइएको छ। त्रिभुवन विश्वविद्यालय त्रिवीले स्वतन्त्र विद्यार्थी युनियन सोभियुको निर्वाचन व्यवस्थित र मर्यादित बनाउन केन्द्रीय अनुगमन समन्वय समिति गठन गरेको छ। विश्वविद्यालयका शिक्षाध्यक्ष डाक्टर शिवलाल भुसालको संयोजकत्वमा 16 सदस्यीय समिति गठन गरिएको हो। समितिको सहसंयोजकमा त्रिवीका रजिस्ट्रार प्राध्यापक डाक्टर पेशल दाहाल र समितिका सदस्य सचिवमा त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारी रहनु भएको छ। समितिले निर्वाचन आचार संहिता बनाउने, निर्देशिका तथा कार्यविधि बनाउने सदस्य सचिव अधिकारीले बताउनुभयो। त्रिवीले गत पुस 28 गते आङ्गिक क्याम्पसलाई पत्र र सम्बन्धन प्राप्त क्याम्पसलाई सूचना जारी गर्दै सोभियु निर्वाचनको पूर्व तयारीमा लाग्न निर्देशन दिएको छ। त्रिवीले विगत लामो समयदेखि हुन नसकेको सोभियु निर्वाचन आगामी चैत 5 मा गर्ने निर्णय गरेको छ। प्रत्येक 2 वर्षमा हुने निर्वाचन 2065 साल यता नियमित हुन सकेको छैन। सोभियु निर्वाचनमा 28 वर्ष उमेर हदबन्दी र मिश्रित निर्वाचन प्रणाली लागू गरिएको छ। पछिल्लो पटक उमेर हदबन्दी र मिश्रित निर्वाचन प्रणाली लागू भएपछि पहिलो पटक 2073 सालमा केही आङ्गिक क्याम्पसहरूमा मात्र निर्वाचन भएको थियो। त्रिवीमा 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसहरू रहेका छन्। संसदीय समितिले आगामी शैक्षिक सत्रमा समयमै सबै विद्यार्थीले पाठ्यपुस्तक पाउने गरी व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगु विकास तथा सुशासन समितिको सिंहदरबारमा बसेको बैठकले आगामी शैक्षिक सत्रका लागि पाठ्यपुस्तक उपलब्ध हुने कुराको सुनिश्चितता गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। सम्बन्धित मन्त्रालय र मातहतका निकायहरूसँग गहन छलफल गरी समयमा विद्यालयहरूले पाठ्यपुस्तक पाउने कुराको सुनिश्चित गर्न सरकारलाई निर्देश
गरिएको समितिका सभापति प्रकाश पन्थीले जानकारी दिनुभएको छ। बैठकमा विश्व निकेतन माध्यमिक विद्यालयका प्रधानाध्यापक हेरमराज कणेलले आगामी शैक्षिक सत्रबाट समयमा पाठ्यपुस्तक उपलब्ध हुने व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। जनशिक्षा सामग्री केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले समयमा पाठ्यपुस्तक विद्यालयहरूलाई उपलब्ध गराउने गरी आफूले काम गरिरहेको दावी गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल प्रमुख पूर्ण चुडाललाई पक्राउ गरेको छ। भ्रष्टाचारको आरोपमा उनलाई नियन्त्रणमा लिएको अख्तियार स्रोतले बताएको छ। उनलाई अख्तियारबाट खटिएको टोलीले विमानस्थल प्रहरीको सहयोगमा नियन्त्रणमा लिएको जनाइएको छ। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनले नपाएको ओहदा पाए भनी पदीय मर्यादा विपरीत काम गरेको भन्दै अख्तियारले उनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। गिरीले प्राध्यापक नभई प्राध्यापक हुँ भनी उक्त पदको प्रयोग गरेकाले भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिनुभएको छ। उपकुलपति जस्तो पदमा नियुक्त भइसकेपछि नियमित काम गर्ने क्रममा अरूले विश्वास गरोस् भनी बदनियतका साथ कुनै पनि आधिकारिक निकायबाट प्राप्त नगरेको नपाएको ओहदा पाए भनी अरूले विश्वास गर्ने गरी प्रोफेसर पद प्रयोग गरेको देखिएको अख्तियारको भनाइरहेको छ। एयर ट्राफिक कन्ट्रोलरको निर्देशन पालना नगरेको कसुरमा नेपाल वायु सेवा निगमका 5 जना पाइलटलाई निलम्बन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणले निगमलाई निर्देशन दिएको छ। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार काठमाडौँबाट हङकङ उडानको जहाजका 3 जना र काठमाडौँबाट जापान उडानको जहाजमा रहेका 2 जना पाइलटलाई निलम्बन गर्न निर्देशन दिएको उहाँले बताउनुभयो। उहाँका अनुसार हङकङ उडेको जहाजका पाइलट नरबहादुर विश्वकर्मा, राजेश कुशवाहा र उद्धव घिमिरेलाई एटीसीको निर्देशन पालना नगरेको कसुरमा निलम्बन गर्न भनिएको छ। जापान उडेको जहाजमा रहेका वाइपी ज्वार्चन र प्रसन्न राणालाई समेत सोही कसुरमा निलम्बनको निर्देशन दिएको निरौलाले बताउनुभयो। उहाँका अनुसार काठमाडौँबाट ती गन्तव्यमा उडान गर्ने क्रममा पाइलटहरूले एटीसीको निर्देशन पालना नगरेको देखिएको छ। प्राधिकरणका अनुसार यी दुवै उडान शुक्रबारका थिए। यी दुवै उडानमा एटीसीको निर्देशन के थियो भन्ने चाहिँ प्राधिकरणले खुलाएको छैन। चालु आर्थिक वर्षको 6 महिनामा मुलुकको कुल अन्तर्राष्ट्रिय व्यापारमा 22% घटेको छ। समग्र व्यापार घट्दा त्यसको असर भन्सार राजस्वमा पनि देखिएको छ। चालु आर्थिक वर्षको पुससम्म नेपालको कुल अन्तर्राष्ट्रिय व्यापार 8 खर्ब 73 अर्ब 47 करोड रुपैयाँ बराबर पुगेको छ, जुन अघिल्लो महिनाको भन्दा 1 खर्ब 41 अर्बले धेरै हो भने गत वर्षको यस्तै अवधिको भन्दा 2 खर्ब 44 करोड 71 लाख रुपैयाँले कम हो। गत वर्षको समीक्षा अवधिमा कुल अन्तर्राष्ट्रिय व्यापार 11 खर्ब 18 अर्ब 18 करोड रहेको थियो। समीक्षा अवधिमा गत वर्षको तुलनामा आयात 20%ले ओह्रालो लाग्दा निर्यात पनि 32%ले घटेको छ। पुससम्म नेपालले 7 खर्ब 92 अर्ब 66 करोड रुपैयाँ बराबरको वस्तु आयात गरेको छ, जबकि गत वर्ष यस्तो आयात 9 खर्ब 79 अर्ब 34 करोड रुपैयाँ बराबरको रहेको थियो। बजारलाई लिड गर्ने बैंकिङ उपसूचकमा 1% भन्दा माथिले वृद्धि हुँदा पनि शेयर बजारमा परिसूचक नेप्सेमा भने दोहोरो अङ्कको गिरावट भएको छ। सोमबार बजार परिसूचक नेप्से 13.71 अङ्क 0.63%ले गिरावट हुँदा 2165.10 अङ्कमा बन्द भएको छ। सोमबार नेप्सेमा सुरुवातदेखि नै निकै तीव्र उतार चढाव देखिएको थियो। उतार चढावका बीच अन्तिममा नेप्से दोहोरो अङ्कले गिरावट भएर बन्द भएको हो। बैंकिङ उपसूचक 1.08% र म्युचुअल फन्ड उपसूचक 0.66%ले वृद्धि भए पनि अन्य सबै उपसूचकमा गिरावट हुँदा नेप्से पनि घटेको छ। विकास बैंक, हाइड्रो पावर र होटल तथा पर्यटन उपसूचकमा 2% भन्दा माथिको गिरावट हुँदा नेप्से घटेको हो। स्ट्यान्डर्ड चार्टर, एभरेस्ट, नेपाल एसबीआई लगायतका केही बैंकको दोस्रो त्रैमासिक वित्तीय विवरणका कारण लगानीकर्ताको आकर्षण हुँदा सोमबार बैंकिङ उपसूचक बढ्न पुगेको छ। नेप्सेमा गिरावट भए पनि सोमबार कारोबार रकम पनि 4 अर्ब नजिक पुगेको छ। 1,07,59,579 किता सूचीकृत धितोपत्र कारोबार हुँदा 3 अर्ब 86 करोड 40 लाख 9 हजारको कारोबार भएको जनाइएको छ। सोमबार नेप्सेमा 210 कम्पनीको शेयर कारोबार हुँदा 166 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। त्यस्तै 41 कम्पनीको शेयर मूल्य वृद्धि हुँदा 3 कम्पनीको शेयर मूल्य स्थिर छ। आदर्श लघुवित्त स्थानीयमा जीआईसी इन्स्योरेन्स, कुमारी बैंक र स्ट्यान्डर्ड चार्टर बैंकको शेयर मूल्य बढेर सकारात्मक सर्किट लेभलमा बन्द भएको छ। यता हिमालयन हाइड्रो पावरको शेयर मूल्य सर्वाधिक 7.79%ले गिरावट हुँदा लिबर्टी इनर्जी लिमिटेडको शेयर मूल्य 7.19%ले गिरावट भएको जनाइएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले पछिल्ला दिनहरूमा बैंकको ब्याज दर क्रमशः कम हुँदै जाने संकेतहरू देखिएको बताउनुभयो। ललितपुरमा नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको लघु, घरेलु, साना तथा मझौला उद्योग सम्मेलनलाई सम्बोधन गर्दै उहाँले बैंकहरूको ब्याज दर कम हुँदै गएकाले यसको तीव्रताका लागि आफूले काम गरिरहेको बताउनु भएको छ। राष्ट्र बैंक स्वायत्त संस्था भएकाले राष्ट्र बैंकको क्षेत्राधिकारमा सरकारले कुनै पनि हस्तक्षेप नगर्ने उहाँले बताउनु भएको छ। आफ्ना विषयमा स्वतन्त्र निर्णय गर्ने अधिकार राष्ट्र बैंकले राख्छ। राष्ट्र बैंक आफै स्वायत्त कानुनको आधारमा स्वचालित
सञ्चालित स्वायत्त संस्था हो। राष्ट्र बैंकलाई अर्थ मन्त्रालयले कुनै हिसाबले हस्तक्षेप गर्दैन उहाँको भनाइ छ। अर्थमन्त्री पौडेलले लघु तथा घरेलु साना र मझौला उद्योगको क्षेत्रलाई कसरी प्रवर्धन गर्ने र यस क्षेत्रका समस्यालाई कसरी समाधान गर्ने भन्ने सार्थक उपाय खोज्नुपर्ने पनि बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले साना उद्योगहरूको पहुँच विस्तार गर्न आवश्यक रहेको बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको लघु घरेलु साना तथा मझौला उद्योग सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले देशभित्रैका साना उद्योगहरूलाई ठूला उद्योगसँग जोड्न नसकेको भन्दै साना उद्योगहरूको पहुँच विस्तार गरी तिनै तहका उद्योगहरूले लघु साना र घरेलु उद्योगबाट उत्पादित वस्तु र सेवा खरिद गर्ने नीतिगत व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले गत आर्थिक वर्षमा 309 ठूला उद्योगहरू दर्ता भएकोमा 65,069 एसएमई उद्योगहरू दर्ता भएकाले यो संख्या अझै बढ्न सक्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले साना ठूला सबै उद्योगको क्षमता अहिले करिब 60% घटेको बताउनुभयो। उहाँले बैंकहरूको महँगो ब्याजले लगानी विस्तार गर्न र उद्यम टिकाउन समेत चुनौती भइरहेको बताउनुभयो। उहाँले साना उद्यमीलाई परियोजनामा आधारित कर्जा उपलब्ध गराउनु पर्ने पनि बताउनुभयो। उहाँले अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई ब्याज दरको स्थायित्व र सहज वित्तीय पहुँचमा थप पहल गर्न पनि आग्रह गर्नुभयो। पाकिस्तानमा सोमबार विद्युत आपूर्ति ठप्प भयो। त्यहाँको ऊर्जा मन्त्रालयका अनुसार बिहान 7:34 मा नेसन ग्रिडको सिस्टम फ्रिक्वेन्सी कम भएको थियो, जसले विद्युत आपूर्तिमा समस्या भयो। इस्लामाबाद इलेक्ट्रिक सप्लाई कम्पनी इस्कोका अनुसार 117 ग्रिड स्टेशनको विद्युत आपूर्ति बन्द भएको हो। विद्युत आपूर्ति बन्द भएकै कारण 23 र 26 जनवरीका लागि बोलाइएको सिनेट बैठक स्थगित गरिएको छ भने नेशनल एसेम्ब्ली भवन र सिनेट सचिवालय 3 दिनका लागि बन्द गरिएको जनाइएको छ। स्पट फिक्सिङमा संलग्न भएको आरोपमा थप 1 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसार नेपालका 4 र विदेशी 6 जना फिक्सिङमा संलग्न भएको देखिएको छ। उनीहरू मध्ये मेहबुब आलम र आदिल अन्सारी पक्राउ परेका छन्। त्यस्तै थप 1 जनालाई पक्राउ गरिएको सीआईबी स्रोतले जनाएको छ। यद्यपि उनको नाम खुलेको छैन। त्रिवी क्रिकेट मैदानमा पुसको 9 गतेदेखि 27 गतेसम्म नेपाल T20 लिग भएको थियो। यसैबीच हालै काठमाडौँमा सम्पन्न नेपाल T20 लिग क्रिकेटमा स्पट फिक्सिङ भएको निष्कर्ष निकालेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आरोपितहरूलाई धमाधम पक्राउ गर्न थालेको छ। सीआईबी स्रोतका अनुसार हालसम्म 3 जना पक्राउ परेका छन्। स्पट फिक्सिङमा करिब 1 दर्जनको संलग्नता रहेको प्रहरीको दाबी छ। पूर्व क्रिकेटर महबुब आलम र राष्ट्रिय टोलीका सदस्य आदिल अन्सारी सहित 3 जना पक्राउ परेको चर्चा रहे पनि सीआईबीले यसबारे केही स्पष्ट पारेको छैन। सीआईबी प्रमुख उत्तमराज सुवेदीले आरोपितहरू पक्राउ भइरहेको समयमा उनीहरूको नाम भन्न नमिल्ने बताउनुभयो। यसले अनुसन्धान प्रभावित हुन सक्छ, एआईजी सुवेदीको भनाइ छ। नेपाल T20 लिगमा स्पट फिक्सिङ भएको चर्चा चलेपछि सीआईबीले डीएसपीको संयोजकत्वमा 5 सदस्यीय समिति बनाएर अनुसन्धान गरेको थियो। तर त्यस अघिदेखि नै सीआईबीले प्रतियोगितालाई नजिकबाट हेरिरहेको थियो। स्पट फिक्सिङकै चर्चाबीच अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीको एन्टी करप्सन टोली आकस्मिक रूपमा नेपाल आइपुगेको थियो। उक्त टोलीले प्रतियोगितामा रहेको एन्टी करप्सन युनिट सहित सीआईबीसँग समेत छलफल गरेको थियो। एआईजी सुवेदीले स्पट फिक्सिङ बारे आईसीसीको समेत छानबिन प्रतिवेदन प्राप्त भएको र आफ्नो अनुसन्धानसँग अधिकांश मेल खाएको उहाँले बताउनुभयो। उहाँले आईसीसीको प्रतिवेदनलाई अभियोजनका क्रममा समेत प्रयोग गर्न सकिने अवस्था रहेको बताउनु भएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले हरेक वर्ष गर्ने स्पोर्ट्स अवार्डको 19औं संस्करण आगामी फागुन 23 गते हुने भएको छ। वर्ष 2078 मा नेपाली खेलकुदमा भएको प्रदर्शनका आधारमा खेलाडी र खेलकर्मीलाई अवार्ड प्रदान गरिने सोमबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइएको हो। विगतका वर्षमा जस्तै यस वर्ष पनि स्पोर्ट्स अवार्डमा 9 प्रमुख विधा समावेश छन्। वर्षको उत्कृष्ट पुरुष र महिला खेलाडी, उत्कृष्ट युवा खेलाडी, उत्कृष्ट प्रशिक्षक, पिपुल्स चोइस अवार्ड, उत्कृष्ट प्यारा एथलेटिक्स अवार्ड, स्पेशल अवार्ड र लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिनेछ। त्यस्तै एसियन जर्नलिस्ट अवार्डको नाममा 1 जना एसियाली खेलकुद पत्रकारलाई सम्मानित गरिनेछ। वर्षको उत्कृष्ट पुरुष, महिला खेलाडी र प्रशिक्षक तथा पिपुल्स चोइस अवार्डका विजेताले पल्सर मोटरसाइकल पाउनेछन्। यस संस्करणदेखि वर्षका उत्कृष्ट युवा खेलाडीलाई मोटरसाइकल पुरस्कार दिइने एनएसजेएफले जनाएको छ। अन्य विधाका विजेताले नगद 50,000 पुरस्कार पाउने जनाइएको छ। अवार्डको मुख्य प्रायोजकमा हंसराज हुलासचन्द एन्ड कम्पनी रहेको उल्लेख छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुने। नमस्कार।